चेप हालिसकेपछि सबैलाई पालोसँग बोलाइनेछ। प्रकाश सापकोटाजी, केदार कार्कीज्यू मञ्चमा छिटो आइदिनु होला। एउटा जमघर्मी माला र एउटा रसिद हराएको छ, कसैले पाउनु भाइ यहाँ ल्याएर दिनु होला।
सुन्दर साथी यहाँ एकजना माताजीको पारणको रसिद हराएको छ अरे तपाईँहरूले यता कतै भेट्नु भएको छ भने फेला परेका जे जति चिज छन् कृपया यो सूचना केन्द्रमा ल्याइदिनु होला। यस्तै गरी मोरङबाट आउनुभएका मौलाना तिमिसिनाज्यू यहाँ झन्डाको मुनि तपाईँलाई कुरिरहनु भएको छ। भेट्ने व्यक्तिले तपाईँ यहाँ आइदिनु होला। मोरङबाट आउनु अहिंसालाई मान्दछ, प्रेम लक्षण भक्तिलाई जीवनमा अपनाउँदछ। कृष्ण प्रणमी धर्मले अहिंसालाई मान्दछ, प्रेम लक्षण भक्तिलाई जीवनमा अपनाउँदछ। फहरायो झण्डा निजानन्दको, बोलो श्री प्राणनाथ कार्य को। जो माइक अफ छ त्यसलाई अन गर्नु होला। त्यो वायरलेस माइक्रोफोन अन गर्नु होला। सुन्दर साथीहरू
तपाईँहरू यता पश्चिमपट्टि परिक्रमामा परिसम्म गरेर लाग लागेर उभिनु होला। यता अगाडि कर्ममुनि बाहेक कसैले पनि प्रवेश नगरिदिनु लाउनु पर्नेछ। वायरलेस माइक कहाँ छ कृपया यता ल्याउनु होला। यदि त्यो अन भएको छैन भने हामी तपाईँलाई अन गरेर पठाउँछौँ। ब्रह्ममुनिजीहरू जसले पारायण लेख्छु भनेर भन्नुभएको छ कृपया तपाईँहरू सबैजना यता आउनु होला। ब्रह्ममुनिजीहरू छिटोभन्दा छिटो पारायण मण्डपमा आउनु होला। ब्रह्ममुनि महोदयहरू ब्रह्ममुनि सरस्वती थापाज्यू हजुरको कार्ड यहाँ आइपुगेको छ। तपाईँ यो साउन्ड सिस्टम भएको ठाउँमा आउनु होला। व्यवस्थापक समितिका साथीहरू ब्रह्ममुनिज्यूहरूले लगाउने रुमालको यहाँ खाँचो परेको छ। ब्रह्ममुनिज्यूहरूले लगाउने रुमाल हजुरहरूले छिटोभन्दा छिटो यो पारायण मण्डपमा ल्याइदिनु म अनुरोध गर्दछु। होइन विश्वभरि छरिएका अध्यात्म जगतका उपासकहरूको लागि एउटा नयाँ एउटा धरोहर आज राष्ट्रको लागि सौंपिने क्रम भइरहेको छ र सबैले भावपूर्वक भक्तिपूर्वक एकदम सहयोग दिनु होला। कृष्ण कन्हैया लाल के सबैले जय जयकार गर्ने। कृष्ण कन्हैया लाल के, कृष्ण प्रणामी धर्म के, श्री कृष्ण प्रणामी धर्म के, सर्व सुंदर साथ के, भक्त और भगवान के, सनातन धर्म के, सनातन धर्म के, पशुपतिनाथ भगवान के, पशुपतिनाथ भगवान के, कृष्ण प्रणामी धर्म के, कृष्ण प्रणामी धर्म के। विगत लगभग 12 वर्षदेखि विगत 15 वर्षदेखि परम पूज्य जगतगुरु आचार्य श्री 108 कृष्णमणिजी महाराज को पावन निर्देशनमा प्रणामी धर्म का संत शिरोमणि सदानंद जी महाराज, परमादरणीय श्री मोहन प्रियाचार्य जी महाराज, संतहरूको संयुक्त लगायतमा यो एउटा विशाल जगह किनेर प्रणामी धर्म के एउटा विशाल यहाँ धरोहर, यो केवल एउटा श्री कृष्ण प्रणामी मंदिर मात्र होइन, जुन हजुरहरूले मंदिर देखिराख्नु भएको छ, नौतन धाम देखिराख्नु भएको छ। यो नौतन धाम नेपाल भरि नै यो प्रकारको कलाकृति, यो प्रकारको दिव्य नमुनाले युक्त भएको धाम अरू जग्गा पाउन सकिँदैन। त्यसकारणले यो एउटा अनमोल नेपालको इतिहासमै नयाँ पन्ना जोडिने क्रम भइरहेको छ। लगभग 1:10 बजे यहाँ महामहिम राष्ट्रपतिज्यूको पदार्पण हुँदैछ। र यसरी हामीले उहाँको, किनभने महामहिम राष्ट्रपतिको आगमन भनेको सम्पूर्ण नेपालको प्रतिनिधित्व हो र उहाँको पवित्र बाहुल्यबाट आज नौतन धामको समुद्घाटन भइरहेको छ। वहाँ आउने क्रममा चहल पहल भइरहेको छ। सबले भावपूर्वक एकदम उहाँको श्री कृष्ण प्रणामी धर्मद्वारा यो एउटा अलौकिक नेपाल समाजको लागि यो राष्ट्रलाई समर्पित हुनेछ। नेपालको एउटा अनमोल धरोहर नौतन धाम आज नै सम्माननीय राष्ट्रपति महोदयका बाहुलीबाट यो मन्दिरको समुद्घाटन समारोह हुँदैछ र अहिले भर्खर नै यो चहल पहलले अनुभव हुँदैछ। राष्ट्रपति महोदयको आगमन भइ नै रहेको छ र यो एउटा प्रणामी सुन्दर साथ मात्रले गौरव गर्ने कुरो हो कि 15 वर्षको लामो एउटा प्रयासले, 15 वर्षको एउटा अनन्त भक्तहरूको नित्य पुरुषार्थले 15 वर्षदेखि एउटा धनीदेखि लिएर गरिब भन्दा गरिबका 2-2 पैसा लगाएर यो एउटा नौतन धामको
यो सुन्दर शिखरमा जुन एउटा अभूतपूर्व कलाकृति उभिएको छ यो एउटा प्रणामी जगतको धर्मको लागि एउटा नेपाल राष्ट्रको लागि एउटा अनमोल धरोहर बनिएको छ र यो अनमोल धरोहर अब एकछिनमा नै राष्ट्रपति महोदयका बाहुलीबाट यसलाई उद्घाटन गरे र साथमा जगद्गुरु कृष्णमणि महाराजजीको पावन बाहुलीबाट यो सन्तहरूको पावन उपस्थितिमा यो राष्ट्रलाई समर्पण गरिँदैछ। यो एउटा सुन्दर साथहरूले गौरव गर्ने कुरो हो। 15 वर्षदेखि तपाईँहरूले जुन सबैलाई म जुन प्रशासनबाट आउनुभएका सुरक्षा भवनबाट आउनुभएका सम्पूर्ण इकाइका सम्पूर्ण अधिकारी वृन्दहरूलाई मेरो नम्बर छ। लगातार 7 दिनसम्म यहाँ यो विशाल कार्यक्रम हुनेवाला छ। नेपाल राष्ट्रको इतिहासमा यहाँ यो सामने जुन अहिले अब हजुरहरूलाई सबैलाई कार्यक्रमको विषयमा याद गराउँदैछु। अब लगभग 7 दिनसम्म अब एउटा हाम्रो ठुलो कार्यक्रम राष्ट्रपति महोदयको बाहुलीबाट हुने जुन पवित्र कार्य छ गौतम धामको अनि त्यसको पछि परम आदरणीय जगद्गुरु आचार्य श्री महाराज र साथमा म आफै नेपाल जगतको लागि स्वामी प्रबन्धाचार्यजी लगायत हाम्रा सन्त महात्माहरूले 1200 पारायणको सफल एउटा नेपाल राष्ट्रको लागि एउटा नेपालको धर्म इतिहासमा मलाई लाग्दछ 1200 पारायण एउटा अनमोल इतिहास हो जो आज हुँदैछ। यो लगातार 7 दिनसम्म यो कार्यक्रम हुनेछ। लगातार 7 दिनसम्मको यो कार्यक्रमले मलाई लाग्दछ केवल काठमाडौँ मात्र होइन नेपाल पूर्व पश्चिम उत्तर दक्षिणमा नै यो 1200 पारायण र यहाँ हुने प्रवचनको कार्यक्रमले पुरा नेपाललाई नै गौरवान्वित गर्नेछ र साथसाथमा नेपाल राष्ट्रमा एउटा नयाँ अध्याय थपिनेछ भन्ने मलाई अनुभव भएको छ। बस अलिकति प्रतीक्षाहरू गर्नुहोस्। मलाई लाग्दछ बिल्कुल राष्ट्रपति महोदयको गाडी मलाई लाग्दछ बिल्कुल तल हाम्रो गौतम धामको शिखरको तल आइपुग्नै लागेको छ यस्तो अनुभव हुँदैछ र हजुरहरूले भावपूर्वक यो पवित्र दृश्यलाई यो अनमोल दृश्यलाई यो ऐतिहासिक क्षणलाई आफ्नो हृदयको पिटारीमा आफ्नो हृदयको एउटा सुन्दर बक्सामा आफ्नो यो अनमोल इतिहासलाई हजुरहरूले आफ्नो हृदयमा बनाएर राख्नुहोस्। यस्तो बेला घरमा आउँदैन। एकापट्टि राष्ट्रको प्रमुख व्यक्ति आउँदै हुनुहुन्छ भने प्रणामी धर्मको प्रमुख यहाँ हाम्रो कृष्णमणि महाराज र सन्त महात्माहरूको पनि पावन उपस्थिति छ र कोही पनि भक्तहरूले यो क्षणमा एकदम उत्तेजित भएर उठ्ने होइन। कहीँ जमे जस्तो गरेर तपाईँहरू जुन भावले यहाँ बस्नुभएको छ त्यही भावले तपाईँहरू बसिराख्नुहोस् भन्ने म प्रार्थना गर्छु। र अब मलाई लाग्दछ एकदम नजिकमा नै राष्ट्रपति महोदयको आगमन हुँदैछ। सबै भक्तहरूलाई म सूचना दिँदैछु राष्ट्रपति महोदयको पेट्रोलिङ अगाडि आइसकेको छ। त्यस कारणले मलाई लाग्दैछ कि हाम्रो सेवा समितिका अध्यक्ष हाम्रो श्री कृष्ण प्रणामी सेवा समितिका केन्द्रीय अध्यक्ष
जगद्गुरु आचार्य श्री 108 कृष्णमणि जी महाराज, विख्यात भागवताचार्य संत शिरोमणि श्री 108 सदानंद जी महाराज, गुरु जी श्री 108 आचार्य जी महाराज, संत महन्त एवं विद्वान विदुषीहरू, नेपाल सरकारका विभिन्न सेवामा कार्यरत विशिष्ट अधिकारीज्यूहरू, श्री कृष्ण प्रणामी सेवा समिति, श्री कृष्ण प्रणामी युवा परिषद, श्री कृष्ण प्रणामी भाइजुराज महिला समिति एवं विभिन्न संघ संस्थाका पदाधिकारीज्यूहरू एवं अक्षराधीश श्री कृष्ण परमात्माका अंशको रूपमा रहनुभएका सम्पूर्ण भक्तजनहरूमा श्री कृष्ण प्रणामी धर्मको महोत्सवको रूपमा मनाइएको श्री नौतन धाम समूह आयोजक श्री कृष्ण प्रणामी सेवा समितिबाट प्रणामका साथ हार्दिक स्वागत गर्दछु। श्री कृष्ण प्रणामी समाज एवं नेपाल राष्ट्रकै एक महत्त्वपूर्ण धार्मिक संस्कृति वैश्विक रूपमा विकास गर्ने परिकल्पना अनुसार भक्तजनहरूद्वारा खुला हृदयले तन मन र धनले गर्नुभएको सेवाबाट यस नौतन धामको निर्माण भई आज यस भव्य कार्यक्रमका बीच समुद्धारण हुनुमा अक्षरातीत परमात्माबाट असीम कृपा भएको महसुस गरेको छु। वास्तवमा भन्ने हो भने अहिले मलाई यस परिसरमा स्वयं श्री अक्षरातीत श्री कृष्ण, जसलाई हामी श्री राधेश्यामजी भन्दछौँ, उपस्थितिको महसुस भएको छ र यसको परम आनन्द प्राप्त भइरहेको छ। लोकतान्त्रिक संघीय गणतन्त्र नेपालका जननिर्वाचित प्रथम राष्ट्रपति सम्माननीय डाक्टर रामवरण यादवज्यूबाट यस वास्तवमा नै हाम्रा धर्माचार्य क्यामेरा
स्वागत भजनको लागि त्यहाँ भनिदिनु हुन्छ स्वागत भजनको लागि स्वागत भजनको लागि त्यहाँ श्याम केसी स्वागत भजनको लागि त्यहाँ श्याम केसीजीलाई भन्नु स्वागत भजनको लागि स्वागत भजन अहिले हुने हो र अहिले नभइकन त्यो अरू हुँदैन र श्याम केसीसँग त पुनै सक्नुहुन्छ तपाईँ त्यहाँ त्यही कुरो गरिदिनु जानु भने त म जानु मिल्छ होला धार्मिक सांस्कृतिक पुस्तकालय एवं शोध केन्द्र आदिको निर्माण गर्ने लक्ष्य यस प्रकारका संरचनाहरूले देश नामलाई एवं हाम्रो धर्म संस्कृतिको प्रवर्धनमा ठुलो योगदान पुर्याउने यसमा विभिन्न देशबाट सहित आउनुभएका भक्तजनहरूको ठुलो उत्साह सहभागिता गर्छ यस महोत्सवमा सम्मानीय राष्ट्रपतिज्यूलाई पुनः हार्दिक स्वागत गर्दछु हार्दिक स्वागत गर्ने साथी समूह यस कार्यक्रममा आनन्दको अनुभूति लिनुहुनेछ भने धन्यवाद। अपार हर्षको समय आइरहेको छ। म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु हाम्रा आयोजक समितिका पदाधिकारीहरू अनुरोध गर्दछु अतिथिज्यूलाई मन्दिर परिवारमा लिएर गएर खासकै धामको रूपमा स्थापित हुँदैरहेको रौतहट धामको उनीहरूलाई पुनः ड्यासमै बस्नको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत भजन लाइन बोत स्वागतं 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 पारसै पारायण। धर्मजी आरती बोल्नुहोस्, धर्मजी आरती बोल्नुहोस्, आरती बोल्नुहोस्, आरती बोल्नुहोस् धर्मजी। सांस्कृतिक टोली आरती आरती बोल्नुहोस्। श्री प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे ब्रह्म सृष्टि के कारण ब्रह्म मुनियों के कारण सुंदर रूप धरे स्वामी प्राणनाथ भजरे पढ़े श्री नित्य उठ ध्यान धरे स्वामी नित्य उठ ध्यान धरे
श्री निज नाम को जपना रज राज श्याम को जपना कारज सिद्ध करे श्री प्राणनाथ भजरे कलियुग भागधरे स्वामी कलियुग भागधरे मैं हूँ पतित अभागी मैं हूँ पतित अभागी सतगुरु कृपा करे स्वामी प्राणनाथ कृपा की सागर कृपा करो स्वामी अब दया करो स्वामी अपना दीन उतारो अपना भात उतारो प्रभु अंतर्यामी श्री प्राणनाथ भजरे श्री प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे ब्रह्म सृष्टि के कारण ब्रह्म मुनियों के कारण सुंदर रूप धरे स्वामी प्राणनाथ भजरे आप हो कृपा सागर कृपा करो स्वामी अब दया करो स्वामी अपना दीन उबारो अपना दास उबारो प्रभु अंतर्यामी श्री प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे स्वामी प्राणनाथ भजरे कृष्ण कन्हैया लाल को नवतन धाम को जय कृष्ण प्रणामी धर्म महोत्सव को 12 से पारायण महोत्सव को महामहिम राष्ट्रपतिज्यू 12 से पारायणको अवलोकन गर्दै हुनुहुन्छ। आजबाट यो नवतन धाम पूर्ण रूपमा धामको रूपमा विकास भएको छ। म राष्ट्र प्रमुखज्यू प्रति हार्दिक आभार प्रकट गर्दछु जसले यस धामलाई पूर्णता दिनुभयो। यो हाम्रो सम्पूर्ण प्रणामी जो नेपालमा 12 लाखको संख्यामा रहनुभएका प्रणामीहरूको यो एउटा ठुलो उपलब्धि र राष्ट्रको लागि एउटा पहिचानको रूपमा स्थापना नवतन धामलाई आज पूर्ण रूपमा पूर्णता दिइबक्सेकामा म सम्पूर्ण गुरुजनहरू आचार्य श्री महाराज श्री सन्त श्री सदानन्दजी महाराज मोहन प्रियाचार्यजी गुरुजी र किशोरजी महाराजजी लगायत सम्पूर्ण ड्यासमा उपस्थित हुनुहुने हाम्रा विशिष्ट उपस्थित व्यक्तित्वहरू पत्रकार बन्धुज्यूहरू सुरक्षाकर्मीका साथीहरू प्रहरी प्रशासन सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्दछु। आज श्री कृष्ण प्रणामी धर्म महोत्सवको शुभारम्भ भएको छ। यो हामी सम्पूर्ण प्रणामीका लागि गौरवको खुसीको कुरा छ। म पुनः हाम्रा राष्ट्र प्रमुखजी लगायत सम्पूर्ण सन्त महन्त आचार्यश्रीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। अब कार्यक्रमको अगाडि सबैजनालाई म बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया सबैजना बसिदिनुहोस्। हिन्दू सनातन धर्म का एउटा उदारवादी र सुधारवादी स्थान हो। यहाँ 332
त्यसपछि नेपालको यो धरामा श्रीकृष्ण प्रणामी धर्मवादीहरू शुद्ध सनातन परम्परालाई धारण गरेर यहाँ बसोबास गरिरहेका छन्। यस धर्मका संस्थापक आद्य सद्गुरु देवदत्तजी महाराजले नौतनपुरी रामनगरबाट कृष्ण भक्तिको लाभ चलाउनु भएको हो। स्वामी प्रणिनाथजीले यसलाई विश्वव्यापी बनाएर 18,758 आएको बेलामा नेपालबाट गएका सन्त कृष्णदासजीले प्रणिनाथजीबाट दीक्षित भएर विक्रम संवत 1632 नेपालमा श्रीकृष्ण प्रणामी यो धर्म सम्प्रदायको प्रचार प्रसार प्रारम्भ गर्नुभयो। यसरी आज 332 सालको इतिहासमा एउटा धामको स्थापना, त्यसको साथमा लगभग 100 कृष्ण प्रणामी मन्दिर हाम्रो नेपालमा आज पनि धर्मका प्रचार र समाज सेवाको बारेमा सञ्चालित छन् र लगभग 10 लाख प्रणामीहरू साथ दिलाइरहेका कृष्णको भक्ति गरेर नेपालमा शान्तिको र नेपालमा सद्भावनाको सुनाउको अवसरमा राष्ट्रपति महोदयको आगमनले सबै ल डाले हेरिरहेको छ यार भन्नु इसारा गरे आउँछ हेरिरहेको छ यार हैन त्यो त भइसक्यो आइहाल्छ आठ जानुपर्छ ल ल ल यहाँ अप्ठ्यारो भएर पछाडिको बस्दिनु पर्दैन खिच्नु सबै पछाडि पछाडिहरू देख्छ पछाडि भन्नु खिच्यो बस्दिनु बस्दिनु के बस्दिनु भिडियो खिचेर कहाँ हुन्छ एकचोटि हेरे पुग्दैन आज बहुत प्रसन्नता का दिन है। हम नेपाल के संचार के लिए एक धरोहर के नेपाल में किया है। इसके द्वारा धर्म प्रचार सेवा राष्ट्र की सेवा शुभकामनाओं नेपाल अधिराज्यमा विभिन्न क्षेत्रमा श्रीकृष्ण प्रणामी धर्मका सेवा केन्द्रहरू छन्।
को केंद्रीय स्थान यो नवरस धाम को आज समाप्त भएको छ। माननीय राष्ट्रपति देशमा शान्ति र सुरक्षाको विषयमा सदैव हुनुहुन्छ। श्रीकृष्ण प्रणामी धर्म सम्पूर्ण विश्वमा विभिन्न क्षेत्रमा फैलिएका पनि नेपालमा पनि यसको प्रचार प्रसार धेरै नै विस्तार भएकोले देशको शान्ति र सुरक्षाको लागि पनि हामी सबै शुभकामना व्यक्त गर्दछौँ। अनि यो सम्पूर्ण कार्यक्रम श्री तारक सागर महापुराणको जुन यहाँ 1200 पाठ भइरहेको छ, यहाँ पनि हामी पूर्ण परमात्माको चरणमा प्रार्थना गर्दछौँ कि देशमा सुरक्षा होस्, शान्ति होस् र प्रगति होस्, उन्नति होस् अनि योग्य व्यक्तिहरूको मार्गदर्शनमा यो देश धेरै नै अगाडि बढ्छ। प्राचीन समयदेखि नै धर्मले हमेशा समाजलाई उन्नतिको मार्ग देखाएको छ। व्यक्तिको व्यक्तिगत विकास र समाजको सामाजिक रूपमा विकासले अनि राष्ट्रपतिको समर्पण भावलाई पनि विकसित गराउने कार्य धर्मले गरिआएको हो। अनि हाम्रो संस्कृति, हाम्रो धर्म यिनै उदात्त कुराहरूलाई लिएर सदैव कुटुम्बको भावनालाई लिएर सम्पूर्ण विश्वमा आज पनि शीर्ष स्थानमा आइरहेको छ। हामीले यसका हकलाई बुझेर सम्झिएर अनि जनमानससम्म पुर्याउनका लागि प्रयास गर्नुपर्दछ। यो नामको यहाँ यिनै उद्देश्यलाई लिएर भएको हो। यस स्थानको लागि धेरै महानुभावहरूले सहयोग पुर्याउनु भएको छ। धेरै व्यक्तिहरू विभिन्न पदमा रहेर उहाँहरूले राम्रो सहयोग पुर्याउनु भएको छ। अनि सबैलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अनि सबै यहाँ उपस्थित हुने सुन्दर साथीहरूलाई धर्मको भावनालाई बुझेर सम्झिएर अनि राम्रा कार्यको लागि सधैँ नै प्रयत्न गर्नुहुनेछ भन्ने शुभकामना छ। अनि साथसाथमा आज राष्ट्रपति महोदय हाम्रो यस कार्यक्रममा पाल्नुभएकोमा उहाँको हामीप्रति अनि यो श्रीकृष्ण प्रणामी सम्प्रदायप्रतिको उदारता चरितार्थ भएको छ। यसरी नै भविष्यमा पनि हामी उहाँलाई प्राप्त गर्न सकौँ। अनि यो सम्प्रदाय सधैँ नै देशको उन्नतिका लागि धर्मको प्रचार प्रसारका साथमा प्रतिबद्ध रहनेछ भन्ने आश्वासनको साथमा अनि सबै साथीहरूले शान्ति बनाएर अनि राम्रो कार्यमा तपाईँहरू सधैँ नै सक्रिय भएर अगाडि बढ्नुहोस् भन्ने भावना व्यक्त गर्दै म मेरा दुई शब्दलाई यही नै निवेदन आचार्यश्री राष्ट्रपतिजीलाई आचार्यश्रीबाट उपहार प्रदान गर्न साथै दोस्रो लडाइँ समाप्त श्रीकृष्ण प्रणामी समाजमा खुसीको क्षण छ। आचार्यश्रीजीबाट राष्ट्र भ्रमण र दोस्रो लडाइँ प्रेमको भाव प्रदान गर्नुहुन्छ। हामी सम्पूर्ण ठ्याक्कै यस्तो रडी भयो मैले यहाँ हटाउनु अगाडि आचार्यश्रीजीबाट यसको भाग नवरत्न धामको सुन्दर तस्बिर गरेको उपहार दिएको छ। आचार्यश्रीप्रति हार्दिक आभार प्रकट गर्छु। र म लामो समयको पश्चात रानी धर्मको पुष्पमा सम्माननीय राष्ट्रपतिजीलाई सम्बोधन गर्न हामी हजुरले पुछाइ सर्नु है
म एकदम सुरक्षा गरिरहेको छु होइन त सर्न दिँदैन नि फेरि हामीलाई सुरक्षा गर्नुले अहिंसावादी जीवन मार्ग को रूप में पूर्णतः हिंसात्मक उपायबाट हिंदू समाज में अझसम्म बाँकी रहेका जातिगत तथा लैंगिक भेदभाव र धर्मान्धता एवं कट्टरता जस्ता नकारात्मक पक्षहरू हटाई समाजलाई एकात्मक सूत्रमा बाँध्ने यस पवित्र सिद्धान्त सराहनीय रहेको छ। हामीले हाम्रो राष्ट्रमा धेरै परिवर्तनको चरणमा छौँ। हिन्दू समाज सबै समाजलाई एब्जर्भ गर्ने, एकोमोडेट गर्ने, सबैलाई मिलाएर हिँड्ने त्यो क्षमता हिन्दू समाजमा छ। राष्ट्र गणतन्त्र भएको छ। अहिले लोकतान्त्रिक गणतन्त्र हामीले नेपाली जनताको ठुलो बलिदानबाट पाएका छौँ। यसलाई संस्थागत गरेर शान्ति प्रक्रियालाई सफल तुल्याउँदै एउटा नयाँ संविधान बनाएर देशलाई अगाडि बढाउने समय छ। मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी पहिले भन्दै गरेका छु, राष्ट्र धेरै जटिल परिस्थितिमा छ। सबैले मिलेर हामीले राष्ट्रलाई स्थायित्व प्राप्त गरौँ। लोकतान्त्रिक गणतन्त्रको संस्थागत गरेर सम्पूर्ण नेपाली मिलेर बसौँ र देशमा शान्ति होस्। मैले कृष्णप्रणामी धर्म मान्ने दाजुभाइ दिदीबहिनीहरूलाई त्यही आग्रह गर्छु कि तपाईँहरू पनि त्यही भावना र कामना गर्दै देशमा शान्ति अमन होस् र सबै मिलेर नेपाली चाहिए। हामी कोही यहाँ मधेसी छैन, कोही यहाँ पहाडी छैन, कोही यहाँ हिमाली छैन। हामी सबै पहिले नेपाली छौँ। त्यसपछि कोही चाहे कि कुनै जात त्यसैले सबै धर्मलाई राष्ट्रले सम्मान व्यवहार र सम्मान चाहिँ आदर राष्ट्रको तर्फबाट हुनेछ भनेर मैले नेपाली जनताको तर्फबाट, राष्ट्रको तर्फबाट यहाँहरूको सामने विश्वास दिलाउँछु। वर्तमान सन्दर्भमा सबै किसिमका विभेदको अन्तसँगै शान्ति, आपसी प्रेम, सद्भाव र सम्मानको प्रवर्धन र धार्मिक सहिष्णुताको अभिवृद्धि गर्नु आजको खाँचो हो। धार्मिक सहिष्णुताको कट्टरता होइन, सहिष्णुताको भाव सबैमा जागोस् भनेर मैले त्यही आग्रह गर्न चाहन्छु। यस कार्यमा यो ग्रन्थले गहन योगदान पुर्याउन सक्ने विश्वास मैले लिएको छु। साथै देशका विभिन्न स्थानहरूमा यस किसिमका दर्शनीय स्थल तथा अन्य
भौतिक संरचनाहरू निर्माण गरेर आन्तरिक र बाह्य पर्यटनको प्रवर्धन तथा स्थानीय जनताको जीवन स्तरको उन्नतिमा समेत श्री कृष्ण प्रणामी सेवा समितिले सहयोग पुर्याउँदै जानेछ भन्ने आशा लिएको छु। यस पुण्य अवसरमा आयोजकहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै श्री कृष्ण प्रणामी सेवा समितिको उत्तरोत्तर प्रगति तथा ज्ञान यज्ञको पूर्ण सफलताको कामना गर्दछु। अन्तमा सबै नेपालीको जय होस्। धन्यवाद। जय नेपाल। राष्ट्रपति जी को संबोधन करने आने का प्रकट श्री कृष्ण प्रणामी सेवा समिति इस भारत से भारत माता श्री कृष्ण प्रणामी धर्म महोत्सव का आयोजन जल्दी है। इस समिति को धन्यवाद जगद्गुरु कृष्णमणि जी महाराज, प्रमुख अतिथि महामहिम राष्ट्रपति डॉक्टर रामवरण यादव जी, श्री 1008 स्वामी सदानंद जी महाराज, गुरुजी मोहन श्री जी महाराज, श्री 108 लाल किशोर जी महाराज, डॉक्टर स्वामी तथा मंचमा आसीन विभिन्न विद्वान विदुषी, यहाँ उपस्थित सम्पूर्ण धार्मिक वृन्द, हाम्रो यो अत्यन्त खुसीको क्षण जसमा देशका राष्ट्र प्रमुख महामहिम राष्ट्रपति यो उपस्थित हुनुभई यो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, एउटा सम्बोधन गरिदिनु भयो र मन्दिरको उद्घाटन तथा यो समारोहको उद्घाटन गरिदिनु भयो। यसप्रति श्री कृष्ण प्रणामी सेवा समिति साथै यो मूल आयोजक समितिको तर्फबाट म उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रणाम टक्राउँछु। प्रणाम। म यसै गरी यस कार्यक्रममा देश विदेशबाट पाल्नुहुने हाम्रा साधु सन्तगण, उपस्थित धार्मिक वृन्द तथा सम्पूर्ण भक्तजनहरू उपस्थित भई आफ्नो आफ्नो क्षेत्रबाट यो काम गर्नुभएको छ। विभिन्न उपसमितिहरूमा बसेर कार्यक्रमलाई सफल बनाउन सहयोग गरिरहनु भएको छ। यो संलग्न हुनुहुन्छ सबैलाई म आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। धेरै प्रणाम टक्राउन चाहन्छु। अहिले धेरै कार्यक्रमहरू हामी धेरै कुरा सम्बोधन गर्ने थियौँ। यहाँ अहिले कार्यक्रमको अभावको कारणले म यी मेरा शब्दहरूलाई यी पूर्ण विराम दिँदै सबैमा प्रणाम टक्राउँछु। प्रणाम। राष्ट्रपतिले विदाईको लागि स्वागतम स्वागतम स्वागतम। 118 श्री महामहिम राष्ट्र प्रमुख सबैमा स्वागतम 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 स्वागतम। नेपाली भूमिमा हिमालको काखमा नेपाली भूमिमा नौतन घम बन्न गयो पवित्र यो माटोमा नौतन घम बन्न गयो पवित्र यो माटोमा स्वागतम स्वागतम
स्वागतं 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 सुंदर साथ को चरण कमलमा हृदय को स्वागतं सुंदर साथ को चरण कमलमा हृदय को स्वागतं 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 कंचन थालारती को गुंजन छ मंगलनाद कंचन थालारती को गुंजन छ मंगलनाद जगमग छ धरतियो विश्व ब्रह्मांडमा जगमग छ धरतियो विश्व ब्रह्मांडमा स्वागतं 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 परसै पारायण नौतन घटोद्घटन मौसम का स्वागतं परसै पारायण